नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ. म प्रहलाद चन्द्र घिमिरे. स्थानीय सरकारले गरिरहेका काम, सम्भावना र चुनौतीको विषयमा बहस गर्ने कार्यक्रममा स्थानीय सरकार प्रमुखसँग या उपप्रमुखसँग या स्थानीय सरकारको विषयमा रहेर हामी बहस र विश्लेषण गर्छौँ. किनकि सुखी नेपाली अनि समृद्ध नेपाल बनाउनका निमित्त स्थानीय सरकार बलियो हुनुपर्छ, आत्मनिर्भर बन्न जरुरी छ र नीति निर्माण कसरी भइरहेका छन् समृद्ध नेपाल बनाउनका लागि या समृद्ध सरकार या समृद्ध सुखी नेपाली बनाउनका लागि. यो विषयवस्तुमा जोडिनका निमित्त आज हामी स्याङ्जाको भिरकोट नगरपालिकाको विषयमा कुराकानी गर्दैछौँ. भिरकोट नगरपालिकाका प्रमुख छायाराम खनाल यति बेला हामीसँग हुनुहुन्छ. मेरो साथ स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? ठिक छु. हुन त फेवा टेलिभिजन मार्फत यहाँका कुरा राखेको यो पहिलोचोटि नहुनुपर्छ. भन्दा अगाडि हामी स्ट्रिमरको यात्रा सँगसँगै विभिन्न ठाउँहरूमा जोडिरहेछौँ. तर यो 15-16 महिनाको अन्तरालमा सरकार प्रमुख भइरहँदाखेरि तपाईँले गरेको अनुभव चाहिँ के हो? यो 15-16 महिनाको अवधिमा मैले गरेको नयाँ अनुभव भनेको राज्य पुनर्सम्झना भएर नयाँ सम्झनामा गयो. संविधान र नीतिले लग्यो, तर जिम्मेवार पक्षहरू अझै पनि हामी कहीँ अल्मली यता त्यो गन्तव्य पहिरहेको छैनौँ कि भन्ने खालको अनुभूत भएको छ. त्यो स्थानीय तहमा पनि केही छ, मलाई अलिक कम छ भन्छु. प्रदेश र सङ्घीय सरकारको स्तरमा अझ बढिरहेको हो कि जस्तो देखियो. त्यसले गर्दा कता कता अन्यल जस्तो देखिएको छ. तैपनि हामी हाम्रा गतिहरूलाई अवरुद्ध गरेका छैनौँ. नीति नियमहरू पनि हामी बनाइरहेछौँ. अझै खुलेर नीति नियमको बारेमा हामी खुल्ला लाग्न किन पाएनौँ भने कति प्रदेशसँग जोडिएको छ. प्रदेशबाट नीति नियमहरू नबन्दा हामीले त्यसलाई ड्रप गरेर अगाडि जान नमिल्ने प्रदेशमा पनि ती काम भइरहेका छन्। त्यसले अलिकति थोरै अप्ठ्यारो अनुभव भए पनि हामी आफ्नो गतिलाई अगाडि बढिरहेछौँ. हालाकि यो भिरकोट नगरपालिका नयाँ नगरपालिका हो. अब संविधानका हिसाबले कमजोर नगरपालिका हो. त्यो अवस्थामा हामीले अब यसलाई एउटा जग राम्रो जग बसाएर जानुपर्छ भन्नेतर्फ हामी आफूलाई स्थापित गर्न खोजिरहेछौँ र त्यसरी हामी जान लाग्छ. जग बसाउने क्रममा कति काम गर्न सकियो, कति काम गर्न सकिएन, आज हामी त्यो विश्लेषण गर्न सक्छौँ? केही सक्छौँ. हामी अब भवन बनाउने काम थालेछौँ. हामी बस पार्क बनाउने काम थालेछौँ. फोहोर मैला व्यवस्थापनको काम थालेछौँ. यी जटिल पूर्वाधार त अब खेल मैदान कमसेकम एउटा चाहियो त्यसको लागि, र एउटा उद्यान वनस्पति उद्यानलाई पुरानो उत्सव त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागेका छौँ. यसरी केही संरचनागत हिसाबमा पहिचान ल्याउने कुरामा लागेका छौँ भने अर्को भिरकोट नगरपालिका मलाई लाग्छ गण्डकी यो प्रदेशकै पर्यटकीय सम्भावना प्रशस्त बोकेको खालको भूबनोट र प्राकृतिक बनोट छ. त्यहाँ प्याराग्लाइडिङको एउटा स्कुल छ, त्यसको गतिविधि भइरहेछ र अरू प्यारा सम्भावनाहरूलाई पनि हामीले योजनाबद्ध तरिकाले अगाडि लानुको लागि त्यसतर्फ पनि हामी बिस्तारै कल्चरहरूलाई डेभलप गर्ने, विलय हुन खोजेका कल्चरहरूलाई पुनर्जीवित गराउने खालका काम गरेर हामीले त्यसलाई अगाडि बढाउन लागिरहेछौँ. र अब केही समयमै हामी एउटा वृहत पर्यटन सम्बन्धी योजना बनाएर अग्रयोजना बनाएर अगाडि जाने कुरामा पर्यटन विकास बोर्डसँग हाम्रो साझेदारी भइरहेछ. उहाँहरूको टिमले नै हाम्रो अनुभव तपाईँलाई सेयर गर्छौँ भने हिजो मात्र पनि मैले उहाँहरूलाई भेटेँ. हामी आफ्नो हिसाबले जाउँ कि तपाईँ आउनुहुन्छ भनेपछि हामी अघि आउँछौँ भन्नुभएको छ. त्यसरी हामी लागिरहेछौँ. अरू अब यी मात्र कुरा होइन, शिक्षाको एकातिर समस्या छ, स्वास्थ्यको समस्या छ. स्वास्थ्यको सुविधा स्थानीय तहमा नहुँदा मान्छेको अकालमा ज्यान जाने भइरहेछ. तिनीहरूलाई हामीले हामीसँग प्राप्त स्रोत साधनलाई कमसेकम सेवामुखी कसरी बनाउन सकिन्छ भन्दा हामी त्यो पक्षमा लागेका छौँ. स्वास्थ्य कर्मीहरूसँग बस गर्दा उहाँहरू पनि हिजोभन्दा अलिकति अगाडि बढ्नुभएको छ, हामीले पनि उहाँहरूलाई साथ दिइरहेछौँ. शिक्षामा पनि हामी अलिकति लामै अनुसन्धान गऱ्यौँ. क्षेत्रीय निर्देशनालयले पनि हामी कहाँ एउटा टिमै गरेर 5-6 दिन बसेर उहाँहरूले पनि एउटा प्लान बनाएर मार्गदर्शन गर्नुभयो.
र शिक्षामा पनि थोरै परिवर्तन ल्याउन सकिने सम्भावनाको रेखा हामीले अहिले कोर्या छौँ. हामी आशावादी छौँ आउने दिनमा त्यसको रिजल्ट राम्रो आउँछ, हामी त्यतिर उन्मुख छौँ भन्ने लागेको छ. एकात्र हेर्दा शिक्षकहरूले को कम्प्लेन गर्ने, शिक्षकहरूले राम्रोसँग पढाउँदैनन् आदि आदि कुराहरू सरकारी स्कुलहरूमा त्यो खालको थियो. अब निजी विद्यालयहरूमा पनि पैसा मात्रै लिने प्रवृत्ति बढी छ भन्ने. हामी सबैलाई क्याटागोराइज गऱ्यौँ, सबैलाई एक ठाउँ राखेर बस गऱ्यौँ. गरिसकेपछि उनीहरूले पनि रियलाइज गरे हामीले नयाँ गन्तव्यमा जानुपर्छ भने हामी पनि परामर्श गरेपछि दुइटैको परामर्शमा हामी बिस्तारै अघि गइरहेछौँ. अब त्यो त्यसको रिजल्टलाई हेरेर हामी तिन तिन महिनामा इभ्यालुएसन गर्छौँ, त्यसलाई हेरेर अनि अगाडिको प्लान बनाएर जाने. त्यो एउटा साझेदारी समझदारी भएको छ. अब हरेक विद्यालयको हामीले मूल्याङ्कन गरेर अवस्थितिको एउटा देखाएर बुलेटिन निकालेर सबैले हेर्न सक्ने, त्यो विद्यालय कस्तो छ आफैले अध्ययन गर्न सक्ने बनाएर त्यो पनि हामीले प्रकाशित गरिसक्यौँ. अब यो वर्षदेखि हामीले के गरिरहेछौँ योजना किताब यो वर्षमा जति हामी काम गर्छौँ त्यसको हामी किताब निकालिसक्यौँ. यो साउन्डमै निस्किसक्यो र त्यो हामीले बाहिर प्रकाशित गरिसकेका छौँ कि हाम्रो काम पारदर्शी होस्. अब प्रत्येक ओडाबाट हुने कामहरू अहिले तपाईँको नेटबाट भइरहेछ, हाम्रो घटना दर्तादेखि लिएर सबै काम नेटबाट हुने र हरेक दिन ओडामा भएको आम्दानीहरू कति त्यहाँ आम्दानी भयो त्यो लगभग एकै ठाउँबाट हिँड्न सक्ने खालको त्यो त्यो सिस्टममा हामी लगिसकेका छौँ र अझ त्यसलाई व्यवस्थित गर्न यो सर्भरले थोरै काम राम्रो नगरेको हुनाले अब फाइबर बिछाएर त्यसलाई गर्ने कि भनेर त्यता सोचिरहेको छौँ. किनभने सूचनाको कुरा सबभन्दा ठुलो कुरा हो. हामीले गरेको जे काम राम्रो गरेको भए पनि पब्लिकले थाहा पाओस्, नराम्रो गरेको भए पनि थाहा पाओस् र कमेन्ट गरोस्. हामी त्यो हिसाबले प्रष्ट हुनुपर्छ. यो त नगरपालिका भनेको जनताको हो, हामी केही समयको लागि जनताको प्रतिनिधि हौँ. त हामीलाई काम गर्ने छुट छ, गल्ती गर्ने छुट छैन, म त्यसरी बुझ्छु. तर गल्ती भइरहेछन्, गल्ती भइरहेछन् भने मैले त गल्ती भइरहेछ भन्नु मान्दिनँ. किन हामी गल्ती गर्दै बरु काम गर्न नसके होला, गल्ती गरेको छैनौँ म दाबी साथ. जस्तो तपाईँले अघि नै भनेको कहीँ न कहीँ हामी अल्मलिरहेका छौँ, अल्मलिएको कारणले गर्दाखेरि गलत निर्णय भइरहेको त हेक्का नभएको अवस्था सृजना भएको छ कि छैन. बरु जुन गतिमा जाने हो नि, गतिमा अवरोध छ, निर्णयमा कमजोरी छैन. हामी त्यसरी गर्छौँ, कमजोरी हुन्छ भनेर बरु निर्णय गर्न सक्नु भएको छैन. त्यो किनभने केही बार वेकेन्सी पर्खेर हेर भनेर बोलि बस्ने अवस्था छ, हामी त्यसरी बसेका छौँ. नत्र गलत निर्णय हामी गर्दैनौँ, गरेको छैनौँ. संविधानले परिकल्पना गरेको तीनवटा स्वायत्त सरकार, तपाईँ नजिकै सिंहदरबार आँगनमा पुर्याउने सरकारको चाहिँ प्रतिनिधि, त्यो स्वायत्त सरकारको प्रमुख हुँ म भन्ने खालको आवाज छ तपाईँलाई? त्यो आवाज छ मलाई, र मैले त्यो निमुखालाई न्याय विपन्नलाई आएको अवस्थामा लानुपर्छ भन्ने कुरा मैले पूर्ण रूपमा बुझेको छु. मैले जबदेखि सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा प्रवेश गरेँ मेरो प्रवेश विपन्नहरूको पक्षमा वकालत गर्ने प्रवेश हो. म जहिले पनि आफ्नो पहुँचले भएको वकालत मेरो विपन्नहरूको पक्षमा निमुखाहरूको पक्षमा वकालत गर्ने हो. मेरो तपाईँको सम्पन्न र क्षमतावानहरूसँग टसल हुने गरी अगाडि बढेको हो, त्यो त उनीहरूप्रति मेरो सबभन्दा बढी लगाव छ. त्यसैले तिनै विपन्न हुनु स्वास्थ्यको सेवा लिन नसक्ने, तिनै विपन्न हुनु शिक्षाको उपलब्धता हुन नसक्ने, तिनै हुन् रोजगारी नपाउनेहरू. सबै पक्षबाट पछाडि भएको मुलुक पछाडि छ भन्छ, मुलुक पछाडि भन्दा पनि त्यो एउटा वर्ग पछाडि छ, त्यो वर्ग पछाडि मुलुक पछाडि भएको, त्यो वर्ग अघि आयो भने मुलुक आफै अगाडि आउँछ. त्यसमा उनीहरूलाई टार्जेट गर्नुपर्छ भने हामी उनीहरूको कमसेकम रोजगारी सिर्जना कसरी गर्न सकिन्छ भनेर हामी सिप दिने पक्षमा बढी कमसेकम दक्षता भयो भने मान्छेले आर्जन बढी गर्न सक्छ भने हामी सिपलाई जोड दिइरहेछौँ. हामीसँग भएको इभ्यालुएसन वस्तुलाई पहिला उपयोग गरेर त्यसबाट उन्नति गर्ने थप सम्भावना फेरि खोज्दै पनि जाने, त्यो हिसाबले जाने कुरामा हामी गएको छौँ. जुन छ नि त्यसलाई अहिले पर भइरहेको एउटा छाप्रो भत्कायो भरे पानी आयो भनेदेखि रुजनी गरी त काम गर्नु भएन नि. कमसेकम त्यो छाप्रोको विकल्प भइसकेपछि महलको कल्पना गर्ने हो. विकल्पै नभइकन छाप्रो भत्कायो भने त एकै रात पनि त शीतमा परिन्छ अथवा भिज्ने हुन्छ, त्यो खालले जानु हुँदैन भनेर हामी त्यो कृषि परम्परागत छ त्यसलाई कमसेकम आधुनिकीकरण गर्दै गयो भने जमिन छ गरिरहेको छ, अलिकति मोडिफाई गर्दा उसले त्यहाँ व्यवसाय गर्नु हुनसक्छ, त्यो सम्भावना हो. पर्यटन हाम्रो अर्को सम्भावना होइन. अब अरू पनि थुप्रै मासु सबैले खान्छ, मासु उत्पादन बाहिर भएको ल्याउनुपर्छ, त्यो मात्रै पुरा गर्न सक्यो भने त हाम्रो आवश्यकता पुरा हुँदा पनि त हामीमा सञ्चिति बढ्छ.
गाउँको मान्छे चाहिँ बजारहरू तरकारी बोकेर लान्छ त्यो तरकारी तलबाट बोकेर लाने होइन बरु गाउँबाट तल ल्याउने गर्नुपर्छ भनेर हामी एक गाउँ एक नर्सरी एक घर एक करेसाबारी अनिवार्य हुनुपर्छ भनेर हामी त्यो तालिम र त्यो व्यवस्थापनमा लागेका छौँ प्रत्येक ठाउँमा कमसेकम नर्सरी होस् सबै सिजनका बेर्न त्यहाँ पायो भने त दुई चार लगाउनेले पनि लगाउँछ यो हिसाबले हामी कमसेकम सानोबाट सुरु गरौँ खुर्सानीको खाँचो घरमा पुर्याउन सक्यो भने नि त्यसको पैसा त बच्यो त त्यो हिसाबले अगाडि जानुपर्छ भनेर स्मल इज ब्युटी सानोबाट सुरु गर्नुपर्छ ठुलो सानोबाट हुने हो बर पिपलका ठुल्ठुला रुख देख्छौँ नि त त्यसको बीज हेर्नुहोस् त हाम्रो कोदाको केटाभन्दा त्यो बरको बिउ सानो हुन्छ त त्यसबाट उम्रिएको रुख त्यति ठुलो हुन्छ सानोबाट सुरु गर्ने हो हामी थालनी अवस्थामा भएको कुराले त्यसरी जानुपर्छ हाम्रो सहरी क्षेत्र थोरै छ सम्भवतः यो वर्ष सहरी क्षेत्रभित्रको सबै बाटो कालोपत्री सिद्ध्याउँछौँ हामी त्यो अब अर्को वर्षलाई रहँदैन त्यसले हामीलाई अल्झाइरहेको छ सहरलाई राम्रो नगरौँ गाउँमातिर जान सोच्नुपर्ने सहरको कामलाई निप्टाइदियो भने त अनि हामी त्यो रिसोर्सलाई परेर लान सक्छौँ हामी त्यो हिसाबले अहिले लागिरहेछौँ जस्तो यी सबै जुन योजना र सम्भावना जुन कुराहरू हामी गरिरहेछौँ त्यसका निमित्त बजेटको चाहिँ आवश्यकता पर्छ अब भिरकोट नगरपालिकामा अघिल्लो वर्ष कति बजेट परेको थियो अहिले प्रदेश र केन्द्रबाट कति बजेट पऱ्यो अनि हामी चाहिँ आफै चाहिँ कति आम्दानी गर्न सक्ने अवस्थामा छौँ यस्तो भयो अघिल्लो वर्षको भन्दा 9 करोड रुपियाँ यो वर्ष घटाएर बजेट दियो राज्य सरकारले अघिल्लो वर्ष हामीसँग 4-5 करोड रुपियाँ त्योभन्दा अघिल्लो वर्षको सञ्चित थियो हामी खुलेर काम गऱ्यौँ झन्डै एउटा वडामा 1.5 करोड रुपियाँको दरले काम गर्न हामीले सक्यौँ त्यो बिचमा एउटा गाडी किन्यो एउटा तपाईँको इक्विपमेन्ट पनि हामी बाटो खण्डको लागि इक्विपमेन्ट पनि एउटा किन्यौँ त्यो सबै गर्दा पनि गाउँमा पनि राम्रो छ पैसा भयो यो वर्ष त्यो घट्यो हाम्रो रिसोर्स त थोरै छ अघिल्लो वर्ष झन्डै करिब करिब 1 करोडको आसपास पुगेको थियो त्यो करोडै पुगेको थिएन 90 भन्दा माथि नआएको थियो यो वर्ष हामी 1.5 करोड रुपियाँ हुन्छ होला भन्ने हामी सोचेका छौँ नगरवडा भएको सानो नगरपालिका हो अब ट्याक्सको कुरा तपाईँ देख्नु भएको छ धेरै थरी ट्याक्सको कुराले बढिरहेको छ तर हामी त्यो ट्याक्समा पनि हाम्रो कुरा के छ भने पहिला मान्छे ट्याक्स तिर्न सक्ने हुनु पऱ्यो नि ट्याक्स मात्रै ठुलो लागिदिएर कहाँ तिर्छ त्यो त उनीहरूको क्षमता वृद्धि गर्दै क्षमता वृद्धिको आधारमा ट्याक्स पनि वृद्धि गर्दै जाने अहिले हामी मात्रै ट्याक्सको करको दायरामा मात्रै पब्लिकलाई ल्याउनु खोजेका छौँ करको बोझ नपर्ने गरी कमसेकम सरल हिसाबले जानुपर्छ भने हामी म्याक्सिमम् मिहिनेत गरेका छौँ त्यसको नराम्रो कुरा पनि आएको छैन अझै आयो भने हामी विचार गर्नुपर्ने हो भने कहाँ हामी कमजोरी गऱ्यौँ त छलफलमा पनि छौँ भनेको अझै पनि हामी डिक्टेट अझै पनि जनताले चाहिँ यो विषयमा कर बढी भयो भने सकिन्छ सक्नुपर्छ पब्लिकले एक्सेप्ट नगर्ने कुरालाई लागू गर्ने हामी कसको मान्छे हो र तर त्राई त्राई जस्तै भयो कि सरकार आएर स्थायी सरकार आइरहेको छ विकास निर्माण होइन एउटा नाराई अब सुखी नेपाली समृद्ध नेपाल द्याट्स द ग्रेट बट जनताहरूले चाहिँ यो सङ्घीयता भनेको चाहिँ हामीले चाहिँ चुनाव गरेर पठायौँ धेरै ठाउँमा हाम्रा जनप्रतिनिधिहरू आए तर हामीलाई कर बढाएर हामीबाटै पैसा वसुल गरेर उनीहरूले तलब खाने हुन् कि भन्ने जस्तो चाहिँ आयो महानगरपालिकामा चाहिँ यो प्रदेशको एउटा महानगरपालिकामा चाहिँ तपाईँ वडा अध्यक्षहरूले चाहिँ फेसबुकमै यो हामीले चाहिँ यो विषयमा चाहिँ निशुल्कै गराएको छौँ भन्नेसम्मको अवस्था आयो त्यो त्राई त्राई जनतामा भयो भिरकोटमा त्यो छैन भन्न खोज्नु भयो तपाईँले म छैन नै भन्छु हामी त्यो अवस्थामा छ यो किनभने मैले असाध्य सूक्ष्म हिसाबले तपाईँले कर कसरी लगाएस भन्नु भने म भन्छु हामीले मालपुतले तय गरेको न्यूनतम मूल्यलाई मूल्यको आधार बनायौँ त्यसपछि प्रति 1 लाख रुपियाँ बराबरको सम्पत्ति जसको देखिन आउँछ धेरै छन् त्यसका हेर्ने एङ्गलहरू त त्यो हेरि आउनेलाई 25 रुपियाँ मात्रै हामी ट्याक्स लिन्छौँ होइन 50 लाखसम्म हामी प्रति लाखको 25 रुपियाँको दरले जोडेका छौँ 50 लाखभन्दा माथि गएपछि 50 को दरले जोडिएर जान्छ त्यो खालको एउटा सिस्टममा लगाएको छौँ जसले गर्दा हामी कहाँका अति सम्पन्न मान्छेहरू पनि 10,000 तिर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दैन अरू व्यवसायबाट तिर्ने अरू कुरा अलग हो सम्पत्तिकै हिसाबले त्यो त्यति पनि तिर्नुपर्ने हुँदैन त्यो हुँदा हामी तलै छौँ त अति सरल गरेका छौँ भन्नेमा छौँ हामी जस्तो नगरपालिका सानो छ जग बसाउने काम भइरहेको छ नीति निर्माणका कुराहरू छन् तर हामी आत्मनिर्भर भन्न सक्छौँ कहिले भन्न सक्छौँ भनेर आज बहस गर्दा हुन्छ त्यो बहस आत्मनिर्भर त जरुर भन्न सक्छौँ सक्नुपर्छ त्यसको लागि समय लाग्छ होइन 3-4 वर्ष गर्न सक्छौँ हामी सक्छौँ 3-4 वर्ष मात्रै भएको नगरपालिकाले आफूलाई सबल बनाइहाल्छ भन्ने कुरा होइन तर मेरो
सबल बन्छ भन्ने कुरामा हामी जग एउटा राम्रो सुरु गर्यौँ सिस्टममा लग्यौँ भने त भोलि सिस्टम भनेको पहिला मैले जानेको पुँजीको सदुपयोग हुनुपर्छ जति छ धेरै हुनुपर्छ होइन त्यो एउटा कुरा हो कम भए सदुपयोग खुदैलाई पनि सदुपयोग गर्यो भने धेरै काम हुन्छ पुँजीको धेरै दुरुपयोग भइरहेको हामी देखेका छौँ नगरपालिकामा पनि अरूले गरेका काममा हामी कमेन्ट गर्छौँ नगरपालिकामा पनि हरेक ठाउँमा दुरुपयोग भएको देखिया छ हामी त्यसलाई रोक्नको लागि कसले गर्छ रहेछ त्यहाँ दुरुपयोग कसरी दुरुपयोग दुई तिनवटा कारणले दुरुपयोग छ एउटा अज्ञानताले मान्छेले आफूले गर्न खोजेको काममा जुटाउने स्रोत र व्यवस्थापनको कुरा नबुझेर दुरुपयोग हुन्छ कहिलेकाहीँ त नजानेर कतिलो भाँडोमा दुध लिएर हिँडेन भने त पोखिन्छ नि त दुध त थियो तर भाँडो उत्ताउनु भयो भने पोखिन्छ भन्ने जस्तो कुरा हो त्यो काम गर्ने विधि नजाने भाँडो लिएर हिँड्ने मान्छेमा पनि त्यस्तो पनि त्यो एउटा कुरा हो अर्को नियत नियत कस्तो भने नियतवश त्यसलाई तपाईँको दुरुपयोग गर्ने कागज बलियो बनाउने काम कमजोर गर्ने यो प्रवृत्तिले हामीलाई अहिले त वडा स्तरसम्म जनप्रतिनिधिहरू हुनुहुन्छ के त्यो संलग्नता कागज बलियो बनाउनमा या त्यो नियत या हरेक कुरा तपाईँले जुन जुन उदाहरण दिनुभयो त्यसमा जनप्रतिनिधिको संलग्नता पनि देख्नुहुन्छ तपाईँ छैन त्यो बिना कसरी सम्भव हुनसक्छ त्यसरी यो त्यो भएर अहिले त वडा स्तरमा सदस्यसम्मको तपाईँलाई राख्छु एकदमै सठिक रूपमा म भनिदिन्छु उपभोक्ता समितिमा बस्ने मान्छेहरूले हिजो अलिकति चलखेल गर्न सिकिसकेको आज त्यो गर्न हुँदैन भनेर हामीले ओरिएन्टेसन गऱ्यौँ एकाध ठाउँभन्दा बाहेक हामीले अब दोष लगाउन नपाउने गरी काम भएको अनुभूत यो वर्ष भएको छ हामीले गएको आर्थिक वर्षमा हेऱ्यौँ त्यही कारण अनि अर्को हामी के गर्यौँ असारमा गएर काम गर्ने चलन थियो अन्तिममा असार होइन हामी जेठदेखि बन्द गऱ्यौँ जसले काम गरेन उसलाई पछि गएर सम्झौता गरेर काम गर्दा हामी रोक्दियौँ अब उसले अब गर्छ उसको पैसा कहीँ गएको छैन अब गर्छ त त्यति बेला हतारहरूले काम गर्दा हामी दिएनौँ त्यसले पनि रोक्यो एक दुई ठाउँमा हामीलाई अलिकति टसल भयो काम थोरै भयो काम अनुसारको दाम दिन खोज्दा होइन सबै पाउनुपर्छ भनेर एक दुई ठाउँ टसल भयो पछि स्वीकार्नुभयो हामी त्यसलाई ब्रेक गऱ्यौँ उहाँहरूको पैसा हामीसँग सञ्चित छ अब फेरि काम गर्नु भने त्यो पैसाले काम गर्न सक्नुहुन्छ जसलाई जति छुट्याएको त्यो पैसा हामी अन्यत्र लगिदिनौँ तर काम गरेन भने काम नगरी भुक्तानी नदिने सिस्टम हामीले बसालिदिउँ त्यसले एउटा राम्रो सन्देश गएको छ र अब उपभोक्ता समितिमा बस्ने साथीहरूले पनि राम्रो स्वीकार गरिसकेको अवस्था हामीले देखेका छौँ अहिले देशभरि एउटा खालको क्वेसन्स भनौँ न प्रश्न चिन्ह खडा भएको तपाईँले पनि भर्खरै यो प्रसङ्ग पनि जोडिहाल्नुभयो जनप्रतिनिधिहरू के साँच्चै प्रतिबद्ध छन् उत्तरदायी छन् त हामीप्रति हामीले त जिताएर पठायौँ तर के उनीहरू साँच्चै उत्तरदायी छन् भन्ने खालको प्रश्न चाहिँ उठिरहेको छ विभिन्न ठाउँमा विभिन्न खालका समाचारहरू आइरहेछन् होइन हुन त एक ठाउँकोले गर्दा अर्को ठाउँको जनता त्रसित हुने सशङ्कित हुने त्यो खालको त नर्मल कुरा सामान्य कुरा हो हामी भिरकोटमा कस्तो छ अवस्था कहिलेकाहीँ मेयरले ल्याएको योजना आफ्नै साथीहरूकै कारण चाहिँ कार्यान्वयन नभएका त्यस्ता खालका पनि उदाहरणहरू देखिरहेछौँ त्यस्तो हामी कहाँ छैन एउटा यो तपाईँको अविश्वसनीयताको कुरा भनेको के भने राणाको छाया पनि अझै छ हाम्रो समाजमा पञ्चायतको छाया पनि छ मुखिया जिम्मेवारहरूको छाया पनि छ होइन जसले बेठी लिन्थे बेगारी लिन्थे हरेक कुरा गर्थे त्यो खालको छाया पनि त्यति मात्रै छ र हामीसँग कर्मचारी तन्त्र केही समय लामो समय कर्मचारी तन्त्र आफूले ह्यान्डल गर्यो होइन उसको छाया पनि प्रतिबिम्बित अझ बढी रूपमा होला म त्यो विषयमा पनि म एकदमै जानकार छु किनभने म यो बिचको खाली पिरियडभन्दा अगाडि 10 वर्षको म गाविस अध्यक्ष 46 सालदेखि यता आइसकेपछि 10 वर्ष म गाविस अध्यक्ष थिएँ बिचको 19 वर्षको जुन पिरियड हो त्यति बेला पनि मैले स्थानीय तहमा आफ्नो भूमिकाबाट बाहिर भएन त्यसो हुँदा मलाई सब त्यो बेलाका कुराहरू थाहा छ राजनीतिक संयन्त्रमा कहीँ न कहीँ म बसेँ गाउँको त मैले आफ्नो हिसाबले सम्हालेँ नै र जिल्लासम्म पनि म रहिरहेँ त्यसो हुँदा त्यो कुराहरू थाहा छ हाम्रो जिल्ला त्यसरी कर्मचारीहरूले मनोबोली कम गरेको जिल्लामा पर्छ स्याङ्जा जिल्ला तर स्याङ्जा जिल्लाकाले अन्य जिल्लामा गएर त्यो किनभने हामी कहाँ सामाजिक परामर्शमै प्राय गाउँ विकास समितिहरूमा अगाडि पनि काम भयो केही ठाउँमा त्यो छँदै छैन त्यो म भन्दिनँ त्यसो हुँदा त्यो निर्वाचित प्रतिनिधि नभएको प्रभाव हो नि त्यो अलिक कम भएको जिल्ला हो भन्ने मलाई लाग्छ त्यो समग्रमा सबै भनेको त्यतिखेर पनि हामी कहीँ न कहीँ राजनैतिक संयन्त्रमा थियौँ हाम्रै प्रभाव चाहिँ थियो भन्ने हजुर त्यो थियो र
राजनीतिक दलहरूको प्रभाव राम्रो थियो र त्यसरी काम गरिरहेको थियो. छिटफुट गरिरहने कुरा त्यो त हरेक अवस्थामा रहन्छ. त्यसमा त्यति नै राम्रो थिएन र अहिले पनि आइस यो नयाँ संरचना बनिसकेपछि त्यसले साङ्गामा साङ्गाका स्थानीय तहहरूलाई काम गर्न त्यति अप्ठ्यारो छैन भनेर मलाई लाग्छ. हामी कहाँ मात्रै होइन अरू ठाउँमा पनि धेरै साथीसँग हामी बसिरहन्छौँ, कुरा चल्छ. हामी त संयुक्त रूपमा हामी तिनवटा नगरपालिका कङ्ग्रेसले जितेको छ. हामी तिनवटा महिनाको एकचोटि हामी तिनजना रामपुरको एकजना साथी आउँछ. चारवटा नगरपालिका हामी बसेर तिमी के गर्यौ, मैले यो गरिरहेको छु, कसरी जाने हो भनेर हामी परामर्श गर्छौँ. राम्रो गरेको साथीको हामी लिन्छौँ, कमजोरी भएको भए सच्याउँछौँ. त्यसरी पनि बसिरहेछौँ हामी. हामी म मात्रै हो होइन अरू पनि हो भनेर छलफल गर्ने त्यो पद्धति पनि बसालिरहेछौँ हामीले. राजनीतिक दलहरूसँग अलग बसेर छलफल गर्ने, बुद्धिजीवीहरूसँग अलग बसेर छलफल गर्ने योजना बनाउनुभन्दा पहिला तपाईँको हाम्रो संविधानले सबैलाई सँगै सहभागी नगरसभामा गराउने पद्धति राखेको छैन. त्यसो त त्योभन्दा अघि नै हामी परामर्श गर्छौँ, दलहरूसँग गर्छौँ, बुद्धिजीवीहरूसँग गर्छौँ. उनीहरूसँग बसेर छलफल गरेपछि उनीहरूले दिएको दृष्टिकोणलाई कहाँ कहाँ एडजस्ट गर्न मिल्छ त्यसलाई एडजस्ट गर्दै गएको छौँ. त्यो हुँदा मलाई लाग्छ त्यस्तो बढी विवाद पनि छ, अभाव छ. अभावको कारणले यो पनि हुनुपर्ने थियो, दुईवटा कुराको अपेक्षा गरेका थियो, एउटा भन्दा गर्न सकिएन, हाम्रो स्रोतले पुगेन. त्यो विवाद हुने कुरा जरुर हुन्छ. थोरै पुँजीबाट धेरै काम गर्नुपर्ने भएपछि त्यो त रहन्छ नि, तर गलत गरेँ भन्ने कुरा कम आएको छ. त्यो त्यति बढी मैले सुन्नमा आएको छैन. साथीहरूले सहयोगै गर्नुभएको छ, त्यो हिसाबले गएको छ. अझ बढी मैले त त्यहाँ मात्रै होइन, पोखरामा बस्ने भिरकोटका मान्छे, काठमाडौँमा बस्ने भिरकोटका मान्छे, उनीहरूसँग पनि परामर्श गरेका छु. दुवै ठाउँमा मैले गरेका छु. त यहाँ एउटा कमिटी छ, काठमाडौँमा कमिटी बनाएको छ भने त्यो हामी अब बनाउने पक्षमा छौँ. कमसे हरेकले प्रत्येक म संयोगले नगरसभा प्रमुख भएँ, त्यसको अर्थ सबैभन्दा जान्ने र बुझ्ने म हो त्यो त होइन. म आफै त्यो कुरा स्वीकार्दिनँ. मभन्दा धेरै जान्ने, धेरै बुझ्ने र धेरै राम्रो गर्न सक्ने मान्छेहरू अरू होला. कतिले यो क्षेत्रमा आउनु चाहेन होला, क्षमता छ आउनु नखोज्ने पनि होला. कतिले चाहना गरेर पनि अवसर मिलेन होला एउटा पदमा, होइन म आएँ अर्को आउनु सकेन होला, मभन्दा अझ राम्रो गर्थ्यो होला. उसको विचार लिएर मैले किन काम नगर्ने? म त उसको पनि प्रतिनिधि हो त. तपाईँले राम्रो कुरा गर्नुहुन्छ भने यो मुलुकको निमित्त राम्रो हुने कुरा गर्यो भने तपाईँले भनेको कुरा पनि भिरकोटमा लागू गर्न मान्छु मैले. मुलुक त तपाईँको पनि हो नि त. भिरकोट राम्रो हुँदा तर राम्रो गर्नेलाई खुट्टा तान्ने नेपाली प्रवृत्ति छ त. यो त आश्चर्य मान्ने कुरै भएन. यो भ्याकुताको उदाहरण दिने मुलुक हो यो, होइन गङ्गटाको उदाहरण दिने मुलुक हो. त्यसलाई केही पनि हुँदैन, म त्यसलाई आश्चर्य मान्दिनँ, भइरहन्छ. त्योसँग त जुझ्ने हो नि. हरेक काम गर्ने मान्छेहरू निर्वाद निर्विवाद हुँदैनन् त, समस्या रहित हुँदैनन्. त्यो त हामी त समस्या बोक्नको लागि अघि सारे हो त. आफ्नो घर परिवार आफ्नो व्यवस्था मात्रै गरेर बस्यो भने त कम बोझ हुन्थ्यो. त्योभन्दा बरु समाज बिमारी बोक्न आएपछि त्यहाँभित्र विरोध पनि हुन्छ, अप्ठ्यारो पनि आउँछ, सामना गर्न त सक्नु पऱ्यो त. त्यसलाई त अप्ठ्यारो मान्नै हुन्छ. तर तपाईँहरूको कन्डिसनमा अलिकति सामना गर्नका लागि पनि अलिकति फरक स्थिति छ. जस्तो स्याङ्जामा केन्द्रमा प्रदेशमा फरक फरक पार्टीले जितिरहनु भएको छ. बेला बेलामा साथीहरूसँग भेट हुँदा पनि म फरक पार्टीबाट आएर नेतृत्व गरेको बजेटमा चाहिँ अलिकति हेयभावले हेरियो, घटाइयो, या अनेक कुराहरू आउँछन्. हुन त तपाईँ त्यो संयन्त्रमा लामो समयसम्म बसिरहनु भएको छ, त्यो खालको गएर टेबल ठटाउन सक्ने या नसक्ने, बोल्ने नबोल्नेले पनि त्यसलाई प्रभाव पार्ला, रिजाउन सक्ने नसक्नेले पनि प्रभाव पार्ला. र भिरकोटका जनतालाई केन्द्रले गर्ने या प्रदेशले गर्ने व्यवहार कस्तो छ भन्ने लाग्छ तपाईँलाई? भनिहाल्ने बेला अझ आएको छैन, किन प्रदेश पनि आफ्नो व्यवस्था महसुस चाहिँ गर्नुभएको छ. महसुस चाहिँ हामीले गरेका छौँ, मैले भनि पनि सकेको छु. मलाई हेरेर विभेद गर्नुभयो भने त्यो विभेदको शिकार त जनता हुन्छ. जनता त मेरो मात्रै होइन, अनि म कुनै दलबाट आएँ, कसैले त्यो दल मन परेन र मभन्दा अगाडि कसैले नेतृत्व गर्ने अर्को दलको छ भनेर फरक म प्रति हेऱ्यो भने त्यो विकासबाट वञ्चित हुने म कि जनता? जनता हुने हो. राज्यले दिने सुविधा त जनताको लागि हो. उहाँले वञ्चितमा पार्न कसैलाई मेरो माध्यम कारणले पार्न खोज्नुभयो भने त्यसको के अरे उत्तर त उहाँ आफैले दिनुपर्छ. त्यो उहाँले बुझ्ने कुरा हो. जनतालाई त जति प्रभाव छड्न सक्यो बेला छ त. म मार्फतै गए पनि आखिर त्यो राज्यको रिसोर्समा काम गरेकाहरूले प्रभाव पर्दैन र हजुर. हातले छापेर रुजेको र पानी परेर रुजेको त थाहा पाउँछ भयो मान्छे. तर के हो के हो, हामी नयाँ भएको कारण नै नौलो हो त्यो खालको. अहिले नै तपाईँले भने जस्तो अन्यलता हो या यो परिस्थिति नै यस्तो निर्माण कहीँबाट भइरहेछ? जस्तो केन्द्र सरकार र प्रदेश सरकार केही समय अगाडि मुख्यमन्त्रीहरूको भेला यहाँ भयो, अलिकति केन्द्र सरकारलाई घेरायो भने आक्षेप लगाउने कुरा भयो. मैले मुख्यमन्त्रीज्यूसँग अस्ति संविधान दिवसको विषयमा बेलामा कुराकानी गरेको थिएँ,
त्यो होइन अलिकति भ्रम भ्रामक कुराहरू आइरहेको छ पनि भन्नुभएको थियो. फेरि अब स्थानीय सरकार आफैमा स्वायत्त हो, आफ्नो स्रोत साधन अधिकार आएको अधिकार संविधान त अधिकार चाहिँ हामीले युज गर्न पाउनुपर्छ, स्रोत साधन युज गर्न पाउनुपर्छ. प्रदेश सरकार फेरि त्यही भनिरहेको छ. खोइ त हामीसँग जनतासँग सिधै हामी पुग्ने माध्यम चाहिँ खोइ हामीलाई चाहिँ किन पेन्डुलम जस्तो बनाइयो, अधिकार खोइ किन यो भयो भन्ने छ. अब केन्द्र सरकारले पनि फेरि डाइरेक्टली त्यहीँ गर्न खोजिरहेको छ. हामी कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङ छौँ हो, हाम्रा तिनवटा सरकार बिचमै त्यो खालको छ. तपाईँले त्यो महसुस गर्नुहुन्छ? अलिकति देखिएको छ त्यसलाई. म सानो मेरो आफ्नो हिसाबमा के भन्छु अरे, हामी सरकार तिनवटा सरकारको अवधारणा हामीले स्वीकार्यौँ. संविधानले त्यो खालको रूप दियो र संविधान हामीले निर्माण जनताले निर्माण गरेको संविधान हो. तर त्यसलाई हामी जो जो ठाउँमा जिम्मेवारीमा छौँ त्यो हामीले नस्वीकार्या हो कि अलि आफैमा महत्वाकाङ्क्षी भयो कि भन्ने आभास देखाएको छ. अब त्यो समय अन्तरालले त्यसलाई मेटाउँछ या बढाउँछ पछि गरे भन्नुपर्ला. आज त्यो सम्बन्धमा बोलि भ्याउने बेला अलि भएको छैन, किनभने प्रदेशले पनि आफ्नो व्यवस्थापकीय प्रक्रियामा लागिरहेको भनेको छ. सङ्घले पनि त्यही हिसाबले जान्छु भनिरहेको बेलामा कमसेकम एउटा समय नगुज्रिकन अब यो आर्थिक वर्ष भनौँ यो वर्षको क्रियाकलापले देखाउँछ भन्छु मैले. त्यति बेला हामी हेर्नुपर्छ भन्छु. अघिले तर फरक चाहिँ के देखिएको छ भने समग्रमा हेर्ने भन्दा आफूलाई केन्द्रमा राखेर हेर्न खोजिएको आभास चाहिँ देखाएको छ है. म चाहिँ सरकार प्रमुख हुँ भन्ने खालको आभासमा हो र मेरो बढी वर्चस्व हुनुपर्छ, मेरो प्रभाव बढ्नुपर्छ भन्ने बढेको जस्तो लाग्छ. तर प्रभाव कसको बन्ने हो? यो मुलुक बन्ने हो भने प्रभाव स्थानीय तहको बन्छ, किनभने स्थानीय तहको विकास भयो, त्यहाँको आवश्यकता प्रतिपूर्ति भयो भने त्यो प्रभाव स्थानीय तहकै बन्ने हो. त्यो तह किन स्वीकारेको र भन्ने बेलामा सबैले सिंहद्वारको अधिकार तल दिएछु भनेर जनताको कानमा पुर्याउने तर अधिकार त्यहाँसम्म जाने कुरालाई बिचैमा सङ्कुचन गर्ने, ती गाडी बिग्रन पऱ्यो बाटो यात्रामा हिँडेको गाडी बाटोमा बिग्रियो भने मेरो गाडीमा खराबी आयो भन्न मिल्छ, नभए गाडी ठिक छ यात्रीलाई बाटा खसालेर हिँड्न मिल्दैन होइन. त यो तिनवटा सरकार भए पनि यात्रा एउटै हो, समृद्धिको लक्ष्य लिएर बढ्ने यात्रा तिनटैको एउटै हो. त त्यो तिनवटाले नै सँगै काम गर्दा र तिनवटासँगै भएको स्रोत र साधन क्षमतालाई सही सदुपयोग गर्न सक्दा मात्रै यो मुलुक समृद्ध हुन्छ, किनभने यो मुलुक थोरै पुँजीबाट धेरै आवश्यकताको पुरा गर्नुपर्ने मुलुक हो. त्यो थोरै आवश्यकताबाट धेरै थोरै स्रोतबाट धेरै आवश्यकताको परिपूर्ति गर्नुपर्ने मुलुकमा सबभन्दा बढी पुँजीको सदुपयोग हुने बाटो सबैले अप्नाउनुपर्छ. जबसम्म त्यो बाटो अप्नाइँदैन अनि मिसयुज हुन थालेपछि त बालुवामा त जति पानी पोख्नुहुन्छ भने पनि हिलो हुँदैन नि होइन. त बालुवामा पानी पोखाए जस्तो हुनु भएन, कमसेकम माटोमा पानी पोखाए जस्तो हुनु पऱ्यो नि. माटो भएको ठाउँमा त अलिकति पानी पोखियो भने हिलो सुरु हुन्छ त. घर भत्काएर बालुवा सिमेन्टबाट घर बनाउने त्यो महलको सपना देखेकाहरूले बालुवालाई प्रयोग गर्न खोजिरहेका हुन् कि? त्यो त्यो कुरा गऱ्यो भने त बालुवामा पानी हाल्यो त सिमेन्ट राखेमा चाहिँ बालुवा जम्छ नि. बालुवाको घर बन्छ तर सिमेन्टले जोडेर बन्ने हो, बालुवा मात्रै राखेर त बन्दैन. सिमेन्ट अन्तै छ, किनभने सिमेन्ट भनेको जनता हो, स्थानीय तह हो, राज्यको रिसोर्सलाई युज गर्ने युटिलाइज गर्ने राम्रो गरी व्यवहारमा ल्याउने त्यो निकाय त्यो ठाउँ हो, किनभने काम गर्दा त्यही हो नि. यो मुलुकमा भएका स्थानीय तह गाउँपालिका र नगरपालिकाले ओगटेको क्षेत्रभन्दा अरू सङ्घीय सरकारको र प्रदेश सरकारको अर्को क्षेत्र छ, काम गर्ने फिल्ड त त्यही हो नि. पोखरामा काम गर्ने पोखरा महानगरपालिका भनेको कहीँ न कहीँ सरकार प्रमुखलाई स्थानीय सरकार प्रमुखहरूलाई कहीँ न कहीँ अलिकति बायस गरेर पनि या नदिएर दिनुपर्ने चिज नदिएर पनि हामीलाई हसिलो बनाउन खोजिएको हो कि काम गर्नको लागि भन्ने खालको महसुस भएको हो? मैले त्यस्तो महसुस गर्दिनँ. मलाई नभनिकन भिरगोटमा कुनै पार्टीले कुनै नेताले पैसा दिन्छ, एउटा गाउँमा गएर काम हुन्छ, त्यो काम त मेरो घर छ नि त. मैले गर्ने काम एउटा बाटोको लागि कसैले 2-4 करोड रुपियाँ राखिदियो, त्यो बाटो राम्रो बन्यो. भिरगोटको एउटा बाटो राम्रो बन्यो, मलाई दिएन, ल सोझै पब्लिकसँग कन्ट्याक्ट गरेर कसैले दियो, बाटो त भिरगोट बन्यो, त्यसको जिम्मेवारी मेरो घट्यो त. तर कहीँ न कहीँबाट तपाईँ राजनीतिक करियरसँग जोडेर आउनु भएको छ, तर राजनीतिक करियरका लागि पनि कहिले काहीँ त्यस्तो खालका कुराहरू आउने गर्छ. यो टसल गर्नु पर्दैन. टसल किन गर्नु पर्दैन भने तपाईँको बत्ती बालेपछि उज्यालो आफै हुन्छ नि. तर बत्ती कसले बाल्यो भन्नेमा त अर्थ जोडिन्छ नि, पटक्कै फरक पर्दैन. त
तपाईले टुकी बालेको हो कि बिजुली बालेको थाहा पाउनुहुन्छ, त्यसको लिंकेज थाहा नपाउने पब्लिक छ नि, पब्लिक बोल्दैन तर बुझ्छ, त्यो बुझेको अवस्था देखिरहेको छ नि। सानो कमजोरी भयो भने ठुलो जवाफ दिएको छ, बारम्बार दिएको छ इतिहासमा, होइन शासकहरूलाई दिएको छ। त्यो त हामी अहिलेको बेलाको प्रतिनिधिहरू शासक बन्न खोज्यौँ भने हामी सफल हुँदैनौँ, शासक बन्ने देखा लिनु हुँदैन, किनभने त्यसलाई स्वीकार्ने हो भने सहयोग गर्नुपर्छ, सहयोगी बन्नुपर्छ, शासक बन्नु हुँदैन। मेरो साहब अब हामी लोग अन्त्यतिर छौँ, अघि नै यहाँले भनेको हामी आत्मनिर्भर बन्न सक्छौँ हजुर भन्ने विषयलाई जोडाउनु, हामी दीर्घकालीन रूपमा त्यहीँबाट आन्तरिक स्रोत जुटाउने राजस्वहरूबाट या हरेक चिजबाट भिरकोटलाई आत्मनिर्भर बनाउनका निमित्त आधारहरू के हुन्थ्यो फाइन्ड आउट गर्नुभएको छ? त्यसको पहिलो आधार प्राकृतिक स्रोत हो, हामीसँग जे खोला छ, पानीका मुहानहरू छन्, सममा फाँटहरू छन्, केही डाँडाहरू छन्, जङ्गल छ, यसरी बनेको भिरपाखो आदि गरेर बनेको हाम्रो भूभाग छ, त्यो भूभागभित्र हामी छौँ, त्यसलाई हामीले टुक्रा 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 त्यो मेरो यो तेरो भनेर हामी टुक्रा गरेर त्यसलाई उपयोग गरेर बसेको हाम्रो सामाजिक अवस्था हो। पहाडी क्षेत्रमा सुकुम्बासीहरूको सङ्ख्या कम छ, हालाकि गुजारा हुने जति के अरे जमिन नभएका मान्छे धेरै हुनुहुन्छ त्यो अलग कुरा हो, तर सुकुम्बासीको सङ्ख्या कम छ। त त्यसो हुँदा मैले के भन्छु, त्यो भएको प्राकृतिक स्रोत त्यसको सही सदुपयोग गर्न सक्यो भने हामीसँग त सुन फल्ने चिज धेरै छ नि त, एउटा त्यसलाई आधार बनाएर त्यसको उपयोग गर्ने बाटोमा जानु पर्यो। जस्तो उपयोगको विषयमा हामी पहिला लगानीको फेजमा हुनुपर्छ, त्यसलाई उपयोग गर्न लगानी गर्नुपर्छ, त्यो अहिले नै भिरकोट आफैले लगानी गर्न सक्ने अवस्थामा त्यस्ता कन्डिसन दुईवटा थरी छन् म हजुरलाई बताउँछु। एउटा लगानी गर्न नपर्ने रिसोर्सहरू छन्, जङ्गलमा काठ छ त्यो बढेर ठुलो भएको रुख छ भने आज लगानी के गर्नुपर्छ, काट्नुको लागि ठुलो लगानी चाहिँदैन त, लगानी चाहिँ कानुन चाहिँ चाहिएको छ, त्यहाँ विधि चाहिन्छ, बस विधि र त्यसलाई कुन ठाउँमा लगेर सदुपयोग गर्दा त्यसको बढी मूल्य पाइन्छ भन्ने कुरा मात्रै खोजी पुग्छ, त्यो छ त एउटा विषय त्यो होइन। हामीसँग जग्गा जमिन छ, सिँचाइ नभएको हो भने कुलो बनाउने कुराले त्यो आमदामी बढाउँछ, सबै कुरा छ, तर आमदामी हुनुपर्ने जति भएको छ भने त्यहाँ प्रविधि नयाँ बिथ्याएर बिउ नयाँ चाहिने हो कि प्रविधि नयाँ चाहिने हो, त्यो कुरामा जाने बित्तिकै त्यसबाट अहिले नै तत्काल तुरन्त उत्पादन लिन सक्छौँ। जस्तो सम्बन्धको विषयमा कुनै एउटा नगरपालिका अलिकति आत्मनिर्भर छ या उसले चाहिँ लगानी गर्न अर्को नगरपालिकामा सक्छ, या विदेशका कुनै पनि नगरपालिका या विभिन्न क्षेत्रसँग चाहिँ नगरपालिका सोझैले पनि सम्बन्ध राख्ने भगिनी सम्बन्धहरू स्थापना गर्नेसम्मको अधिकार तपाईँहरूलाई दिइएको छ, त्यसरी हामीले अब केन्द्र सरकारको मात्र मुख नहेरिकन अन्त त्यस्ता बाटाहरू खोज्न सक्छौँ सकिएका छौँ। त्यही त मैले स्रोतमा भन्दा रिसोर्समा बढी बल हामी भर गऱ्यौँ भने हामी विकास गर्न सक्छौँ, स्रोत पनि चाहिन्छ तर रिसोर्सहरूको युज कमिज किन्ने पैसा छैन भने लगाइरहेको कमिज कहाँनिर उद्रिएको त्यसलाई जोडेर त दुई दिनलाई त चल्छ बाबा, त्यो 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 किसिमको पनि त प्रक्रियामा जानु पऱ्यो, हामीले धेरै पाइएन अझ पाए हुन्थ्यो भनेर हेरेर बस्यो, पाइएन पाँच वर्ष हाम्रो बिग्रियो भने त्यो बेला हामी कहाँ कहाँ बस्छौँ। हामीसँग भएको स्रोतलाई पनि परिचालन गर्ने, भएको जनशक्तिलाई परिचालन गर्ने, जस्तो कमिजको उदाहरण दिँदाखेरि उद्रेको कमिज लाउनु भन्दा बरु म आज कहीँ जाँदिनँ कोठाभित्रै बस्छु, नयाँ किन्नु किन्ने मानसिकता बनाउँछ, त नयाँ किन्ने होडमा चाहिँ देश छोडेर विदेश जाने त्यो काम लाग्दैन, पनि कन्डिसन छ त, मतलब धेरै युवा शक्तिहरू विदेशमा छ, त्यसलाई रोक्नका लागि पनि केही योजनाहरू नगरपालिकाले गर्नु पर्ला। हिजो हाम्रा पुर्खाले घेरो मात्रै भएको टोपी लगाएर होइन हर पुरै ढाक्न नसक्ने अवस्थामा कोदालोको भर गरेर होइन हँसिया खुर्पेटोको र आफ्नो मेहनतको बल गरेर हामी जस्तालाई उभिनी बनाएका हुन्थे। तर अहिले त देखा सिके छ नि, भिरकोट नगरपालिकाको प्रमुखले केही नयाँ काम गरेर कुनै कार्यक्रम उद्घाटन गर्यो भने अर्को कुनै नगरपालिका प्रमुखले फेरि त्यस्तै गर्नुपर्ने, त्यस्तै कार्यक्रम ल्याउनु पर्ने। हाम्रा पुर्खाको भन्दा अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालतिर कुनै देशमा कुनै खालको फेसन आयो या कुनै नयाँ काम गर्यो भने यहाँ त्यो सम्भव हुन्छ या हुँदैन प्रयास गर्ने त्यो खालको देखा सिकी पनि छ। छ, त्यो एकदमै छ, यही कुराले फरक पार्छ। आफ्नो घर आफ्नो आमा नराम्री भयो भनेर अर्कोलाई आमा भन्न मिल्दैन कि, आमा त नराम्रो भयो भने त्यही हो नि, आफ्नो अवस्थितिमा टेकेर आफ्नो धरामा टेकेर बल्ल उन्नति गर्ने हो, त्यसको आधारमा टेक्ने हो, त्यसलाई कमजोर सम्झन। सबभन्दा पहिलो हामी जहाँ जन्म्यौँ, जुन काखमा हुर्क्यौँ र जुन ठाउँमा हामी बस्यौँ त्यसलाई बलियो पार्दा हामी बलियो हुन्छौँ। अहिले त कुरा के भन्नु, त्योभन्दा ठुलो खोज्ने हो भनेर अर्काले बनाएको मलमा आफ्नो भएको घर छोड्ने, डेरामा बसेर उन्नति भएको अनुभव गर्ने, त्यो कतिले उन्नति हो र?
भएको छाप्रो नै किन नहोस् आफ्नै छ त्यहाँ अर्काको स्वामित्व छैन त्यो छाडिदिने यो राम्रो भएन भनेर बस्ने कहाँ त भन्दा अर्काले बनाएको महलको डेरामा बस्ने त्यो परिस्थितिले र इच्छा दुइटै परि कहिलेकाहीँ परिस्थितिले त्यो बेला जानुहुन्छ प्रगति उन्नति गर्नको निमित्त घर हिजो बुढाहरूले पनि के भन्थे भने कि धन कमाओस् बाख्रो पाठो कि धन कमाओस् ठुलो पाठो कि धन कमाओस् लामो बाटो भन्थे कि बुढा त्यो तिनवटा कुरा भन्थे बुढाहरूले पनि होइन बाख्रो बाठोले पैसा कमिन्छ ठुलो पाठो जग्गा जमिन छ भने त्यहाँ खेती धेरै हुन्छ त्यसले कमिन्छ होइन भनेदेखि लामो बाटो परेर कमिन्छ भनेको छ कमाउने धेरैले घर छाड्नुहोस् गाउँ छाड्नुहोस् हुन्छ तर म भइसकेँ भनेर अर्का घरमा बसेर खाने दैनिक खानुको लागि कमाइ गरेको छु भनेर अर्का घर एउटा कोठामा बसेर म महलमा बसेको छु भन्ने अनुभव गरेँ त्यो त कहिले सफल हुँदैन त्यहाँ त्यो महल बनाउने कल्पना गर्नुपर्छ त्यस्तो खालको चेतनाको विकास हामी भेटघाटबाट सुरु गर्न सक्छौँ हामी सुरु गर्छौँ अब हरेक युवाहरूसँग हामी जान्छौँ हरेकसँग हामी बहस गर्छौँ प्रत्येक पक्षसँग बहस गर्छौँ र हरेकले चाहेको पुरा गर्नुको निमित्त जान सक्ने विज्ञहरूलाई राखेर उनीहरूको विचार लिएर हाम्रो विचार लिएर एउटा मार्ग तय गर्ने कुरामा हामी कोसिस गर्छौँ त कमसेकम अब हामी जाने गन्तव्य कुन हो भने त्यो पहिलाउने र राम्रो जग बसाल्ने बेला हो यो हामी भिरकोटलाई बाटो बिराउने अवस्थामा होइन गन्तव्य पहिलाएर अघि बढ्ने रेखामा उभ्याउन सक्छौँ र त्योतिर हामी उन्मुख छौँ भन्ने मलाई गर्व छ हस् समय संवादका लागि धन्यवाद छ सर धन्यवाद यहाँ मेरो आफ्नो कुरा राख्नुको लागि फेवा टेलिभिजनमा बोलाएर जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु हवस् त दर्शकमा अनुभव हामीले कुराकानी गऱ्यौँ भिरकोट नगरपालिका प्रमुख छायाराम खनालसँग रहेर चुनौती छन् त्यो थाहा छ तर चुनौतीको सामना गर्नका निमित्त हामी जनप्रतिनिधि भएर आएका हौँ समृद्धि सम्भव छ तर सुरुवात गर्नुपर्छ सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने खालको कुराको निष्कर्ष रह्यो स्थानीय सरकार आजका लागि यति नै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षारत रहेका छौँ हेर्दा साथ दिनु यहाँलाई विशेष धन्यवाद आजको कार्यक्रमबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरी उजेल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार